यो चाहिँ आज रातभरि पानी पर्यो। अस्तिको पाली हाम्रो 9 लटको फुल फक्रिँदाखेरि पनि सबै फुलहरू चाहिँ लगभग 95% चाहिँ पहेँलो भएर 4-5 दिन पछाडि झरे। अब यसरी चाहिँ यहाँ राति आज पनि पानी परिरहेको छ। तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। यु आर वाचिङ प्याराडाइज एग्रो च्यानल। कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। फुल राति फक्रेको थियो, हुन त एउटा कमिला त भित्र रहेछ। यसरी चाहिँ पोलिनहरू सबै पखालेको देखिन्छ। ल हेर्नुहोस्, हामीले चाहिँ यसलाई अब यसको पोलिन ग्रेन्सलाई चाहिँ स्टिगमामा इन्सर्ट गरेर पोलिनेसन ह्यान्ड पोलिनेसन गर्दैछौँ। अब पानी परेर सबै पखालेको छ र पनि एउटा आशा मर्ता क्या नै कर्ता भने जस्तो अलि लाउनुपर्छ। अझै त्यो एन्थरहरू चुडेरै हालिदिनुपर्छ। क्या थोरै आएको छ, पोलिन आएको छ। हेर त